शेरबहादुरजीलाई तपाईँको मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु कि तपाईँले समस्या साँच्चै हल गर्न खोजेको हो भने 1 to 1 चाहिँ नेकपा एमालेसँग वार्ता गर्नुहोस्। आजको सर्वदलीय बैठकको कुनै औचित्य छैन तपाईँहरूका लागि? कुनै औचित्य भने समाधान गर्ने उद्देश्यै छैन त्यसमा। यो कुनै औचित्यहीन बैठक हो, कुनै समाधान निस्कने बैठक गरी बोलाएकै होइन। संसदलाई खेलाउन बनाउनु भएन नि त। शेरबहादुरजीलाई प्रधानमन्त्री बनायो कसले? केपी ओलीले बनायो। अब भन्नुहोस् न, यो क्लियर भन्नलाई के अप्ठ्यारो भएको एमालेलाई? यो बनाउन नदिनको निम्ति ठुलो षड्यन्त्र भएको थियो। शेरबहादुरजीलाई म धन्यवाद दिन्छु, किन 1 वर्षसम्म उहाँले चाहिँ चौजानले चाहिँ अब आँखा खानुभयो। अब दण्डित हामीले गर्ने होइन। पुरानले कण्ठमा 2 वर्ष धाए पर्छ। एमाले कमजोर बनाउनको निम्ति केपी ओलीमाथि हमला गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सोचेका छन्। नेकपा एमालेसँग वार्ता गर्नु पर्यो सभामुखले पनि। यो भनेको त देखाउनुको निम्ति बोलाएको, किनकि थाहा छ यस्तो अवस्थामा नेकपा एमाले आउँछ कि आउँदैन भन्ने थाहा छैन र। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका प्रभावशाली नेता केशव बडाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद छ। पछिल्लो समय केपी ओलीले प्रचण्ड र राजाका बीचमा 5 बुँदे समझदारी भएको छ भन्ने अभिव्यक्ति दिएर सबैलाई चकित बनाइदिनु भयो। यो तथ्यहीन आधारहीन यो लान्छना प्रमाणित गर्न प्रचण्डले चुनौती दिनुभएको छ। तपाईँका नेताले दिएको यो अभिव्यक्ति के हो र प्रमाणित गर्न सक्ने चुनौती जुन प्रचण्डले दिनुभएको छ यसमा के आधार छ नेकपा एमालेसँग बताउनुहोस् त। अब यो विषयमा अध्यक्षले बोलिसक्नु भएपछि मेरो भेटघाट छलफल हुन पाएको छैन। तर मैले के भन्छु भने भारतीय डिप्लोमेट श्याम शरणको किताब, त्यसपछि गएर चाहिँ यो चाहिँ हाम्रो शुभशङ्कर कणेलजीको किताब, मोटै किताब छ शुभशङ्कर कणेल भन्नेको, टेलिभिजनको उनी हुनुहुन्छ, र हिसिला एमीको किताब, यो 3टा किताब चाहिँ तपाईहरुले हेर्दिनु भयो भने यो धेरै चिन्ताजनक ढङ्गले प्रश्न सोध्नुपर्ने हुँदैन। र अरू बाँकी कुरो चाहिँ अब उहाँलाई नै सोध्नुहोस्, मलाई थाहा छैन, किनभने म चाहिँ आफैले तथ्य नभेटेको कुरो म बोल्ने गरेको छैन। र मैले जे बोल्छु त्यसको चाहिँ म आधारसहित बोल्ने हो। र मलाई लाग्छ हाम्रो अध्यक्षले पनि तथ्यहीन ढङ्गले बोल्नु भएको छैन। र कयौँ यस्ता चिजहरू हुन्छन् जो भएकै भए पनि अब कतिपय कुरो कागजी प्रमाण हुँदैन नि। तपाईँ भन्नुहोस् न, मान्छेले करप्सन गर्छ त्यसको प्रमाण भनेर चाहिँ यति मैले तँबाट घुस खाएँ भनेर कसैले लेखा हुन्छ र हुँदैन नि त। भन्दाखेरि यस्ता कुरा विभिन्न कारणले गर्दा यति भएको थियो भन्ने कुरो बुझिन्छ। र चर्चा चाहिँ तथ्य होइन, चर्चा के छन्, यदु गौतमको जुन हत्या भयो निर्मल निवासबाट फर्किँदै पनि यस्ता चर्चा भएका हुन् हैन। तपाईले शुभशङ्कर कणेलजीको किताब भयो, श्याम शरणको किताब, त्यसपछि गएर चाहिँ हिसिला एमीसँग सम्बन्धित 354 पेजको किताब हेर्नुभयो भने यी कुराहरूको तथ्यको नजिक तपाईँ आफै पुगिहाल्नुहुन्छ। जस्तो यो एउटा कुरा हो, ठिक छ, यो एउटा तथ्यका आधारमा भन्नुभयो होला ओलीजीले, तर अहिले आएर प्रचण्डलाई यसो भन्नुका पछाडिको राजनीतिक लक्ष्य उद्देश्य या फाइदा नाफाघाटा के हो त? एमालेको यो तराजुमा यो विषय हाल्नुले नाफाघाटाको मूल्याङ्कन के हो एमालेको? र यस्तो भन्नुभयो, यसो भन्नु अहिले के जरुरी थियो प्रचण्डमाथि? विगतको यो घटनालाई उजागर गरिदिनु पर्ने ओलीजीलाई यस्तो बाध्यता किन भएको होला बताइदिनुहोस् त। तपाईँ एउटा जिम्मेवार नेता हुनुहुन्छ पार्टीको। यसबारेमा अब डिटेल कुरा त उहाँसँगै कुरा गर्नुभए हुन्छ तपाईँहरूले, किनभने तपाईँ पनि झापाकै हुनुहुन्छ र हाम्रो अध्यक्ष पनि झापाकै हुनुहुन्छ, अनि राम्रो चिन्छ, उहाँलाई चिनिहाल्नुहुन्छ, कुरा गर्नु होला डिटेल कुरा चाहिँ। तर चाहिँ अब प्रश्न के छ भने चर्का क्रान्तिकारी कुरा, यो विषयमा चाहिँ विश्वव्यापी रूपमा एउटा जानकारी भएकै कुरा के हो भने अब यो अल्ट्रा लेफ्टिजम राइटिजम भन्ने कुरो तपाईँले अध्ययन गर्नुभएको छ। जो उग्र ढङ्गका कुरा गर्छन् ती प्रकारान्तरले दक्षिणपन्थी बाटोमा पुग्छन् भन्ने कुराको पुष्टि भएको छ। किनखेरि संयुक्त सरकार थियो, उहाँकै पार्टीका पनि धेरैजना मन्त्रीहरू हुनुहुन्थ्यो, संयुक्त सरकार थियो, कतिपय चित्त नबुझेका कुरो बसेर छलफल गर्दा भइहाल्थ्यो। त्यहाँ चाहिँ 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न नमिल्ने हुनाले पहिले पनि 9 महिनामै राख्नुभयो प्रचण्डजीले। के बापत भन्दाखेरि इन्डियाले नाकाबन्दी गर्दाखेरि चाहिँ स्ट्यान्ड दह्रो लिएर राज्य चलाएको हुनाले आम जनताको विश्वास आर्जन गरेको। दोस्रो कुरो, राजा महेन्द्रले पनि पटक प्रयत्न गर्दा नभइरहेको यो चाहिँ उत्तरसँग चाहिँ व्यापार पारवान सन्धि भयो, त्यसपछि उहाँले अविश्वास प्रस्ताव राख्नुभएको हो। र अविश्वास प्रस्ताव उहाँले राखेका धेरै विषय भनेको चाहिँ उहाँकै पार्टीका मन्त्रीहरूसँग सम्बन्धित विषय थिए धेरै।
भन्दाखेरि अब त्यो पहिलोचोटि प्रधानमन्त्री हुँदा हो। अहिलेको स्थितिमा अब संविधानले 2 वर्ष नभइकन अविश्वास प्रस्ताव राख्न नमिल्ने थियो। त्यसपछि 2076 कार्तिक पहिलो हप्ताबाट उहाँहरूले त्यतिखेरको कोर अफ द लिडरसिप भनिएका 5 जना 9 मध्ये 5 जना मान्छे बसेर चाहिँ अब सरकार पल्टाउने, कसलाई प्रधानमन्त्री बनाउने आदि इत्यादि गर्नुभयो र त्यसपछि शेरबहादुरजी कहाँ चाहिँ उहाँहरू धाउन थाल्नुभयो, तपाईँ प्रधानमन्त्री भइदिनु पऱ्यो भनेर। 1 वर्षसम्म शेरबहादुरले टेर्नु भएन। शेरबहादुरजीलाई म धन्यवाद दिन्छु, किन 1 वर्षसम्म उहाँहरूले जसुकै चाहिँ प्रयत्न गरे पनि उहाँ चाहिँ प्रधानमन्त्री बन्नमा अब जम्मी 62 सिट छ होइन, यो आधारमा मलाई जोड नगर्नुहोस् भनेर उहाँले भन्नुभएको कुरो जानकारी आएको छ, तपाईँहरूलाई पनि थाहा पाइहाल्नु भएको छ। तर पछि भएपछि स्वाभाविक रूपमा ज्योतिषले पनि 7 चोटि हुन्छस् भनेको छ, त्यस हुनाले भनेर चाहिँ उहाँ लाग्नुभयो। भनेपछि चाहिँ प्रश्न के छ भने उहाँ कुनै विचार सिद्धान्त मूल्य मान्यताको आधारमा भन्दा पनि तत्काल नाफा के हुन्छ त्यो बाटोमा हिँड्ने हुनाले उहाँले उतिखेर चाहिँ त्यस्तो कुरा गर्नुभएको आधार चाहिँ अघि मैले भनेका 3टा किताब र अरू विभिन्न उहाँका क्यारेक्टरले त्यो कुरो देखाएको छ। तपाईलाई याद छ कि 52 सालबाट युद्ध सुरु भयो। युद्ध सुरु भएपछि चाहिँ हाम्रा करिब 500 साथीहरू बहुत जिम्मेवारहरू जीवनभर श्रमिक वर्गको मुक्तिको निम्ति लागेका मान्छेहरू मारिनुभयो। 500 एमालेका कार्यकर्ताहरू मारिए। हो नि त अब त्यो समर्थक शुभेच्छुक समेत जोड्दाखेरि मैले भने हो। र कतिपय त तपाईँलाई भन्नुहोस् न चक्रधर चौधरी कैलालीको सिनियर, त्यसपछिको 7औं महाधिवेशनमा केन्द्रीय कमिटीको सदस्य हुने एउटा तयारी भएको मान्छे हो गुप्तबार विश्वकर्मा होइन। त्यसपछि अब थुप्रै सिंहबहादुर तामाङ, केपी सापकोटा, त्यसपछि बलराम सापकोटा, श्रीबहादुर कुँवर होइन, नवराज सुवेदी, खिनबहादुर थापा मगर लगायतका चाहिँ सिनियर नेताहरू झापामा के भन्छु नि, यी सबै अघि मैले भनेका कुराहरूको श्रृङ्खला एउटा तथ्यमा आधारित छँदैछ। त्यसले गर्दा चाहिँ आफ्नो लाभ हुन्छ भने जेसुकै गर्न तयार हुने भएको हुनाले अब त अघि तपाईँले उठाएको प्रश्नहरूमा पनि सत्यता भएरै त्यहाँ बाहिर व्यक्त भयो होलान् भन्ने मेरो अनुमान हो। डिटेल कुरा चाहिँ उहाँसँग गर्नु भनेपछि जसरी ओलीलाई प्रतिगमनकारी हो, दरबार राजा फर्काउन लाग्यो, हिन्दू राष्ट्र ल्याउन आँटो, नारायण हिट्टीको अगाडि सभा गरेको यस कारणले हो, सरकार ढाल्नु परेको यस कारणले हो भनेर जे आरोप प्रत्यारोप माओवादी केन्द्र र काङ्ग्रेस या गठबन्धन शक्तिले लगायो त्यसको रिस यसरी फेर्नु भएको हो ओलीजीले? होइन, त्यो रिस अब यी सबै डिटेल चाहिँ व्यक्तिगत कुराहरू, मेरो पार्टीको फैसला निर्णयको बारेमा मलाई धेरै कुरो सोध्नुहोस् होइन, त्यो हो। तर व्यक्तिगत रूपमा चाहिँ यस्ता कुराहरू भन्दा पनि के चाहिँ हो भन्दाखेरि केपी माथि हमला भनेको अहिले मात्रै होइन, धेरै पहिलेदेखि एमाले कमजोर नपारिकन नेपालमा एमाले हुँदैन, एमाले कमजोर पार्न केपीलाई बदनाम गर्नुपर्छ, केपीलाई बदनाम गरेर एमाले कमजोर पारेर नेपालमाथि चाहिँ सुड घुसाउनुपर्छ भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिगावादी शक्तिहरूको चाहिँ डिजाइन छ। त्यो सबै खालका जो चाहिँ कम्युनिस्ट आन्दोलनलाई मन पराउँदैनन्, श्रमिक वर्गको मुक्ति आन्दोलन मन पराउँदैनन्, ती स्वदेश विदेशका सबै शक्तिहरूलाई त्यो लागेको छ। तपाईँलाई थाहा छ संयुक्त राष्ट्रसङ्घका 193 राष्ट्रमध्ये पपुलर मत भएर अगाडि बढ्ने शक्ति नेपाल हो र नेपालको चाहिँ अब यसमा पनि अब कतिले 2/3 के गफ गर्छन् म जान्दिनँ। नेकपा एमाले लार्जेस्ट पार्टी 121 सिट जित्या हो, 14 जनाले चाहिँ अब आँखा खानुभयो, अब त्यो बेग्लै कुरा हो होइन। 14 जनाले बेइमान गर्नुभयो, अब अपराध गर्नुभयो, तर 121 सिट एमालेको हुँदाखेरि नेपाली काङ्ग्रेस दोस्रो पार्टी 61 सिट थियो होइन। त्यसपछि गएर चाहिँ माओवादी हो भन्दाखेरि यो स्थितिलाई मन नपराउने संसारभरिका कम्युनिस्ट विरोधी शक्तिहरू, रियाक्सनरीहरू, प्रतिक्रियावादीहरू, यो देशका पनि समृद्ध नेपाल सुखी नेपाली हेर्नै नचाहने तत्त्वहरू चाहिँ एक ठाउँ उभिए र ठुलो चाहिँ अब एउटा ठुलो अन्य शक्तिहरू पनि सामेल भए। म सबैको किन बताइरहनु पर्यो र त्यो स्थिति थियो। त्यसले गर्दाखेरि चाहिँ उहाँमाथि आक्रमण गर्नलाई कहाँ सभा गर्ने भन्ने जस्ता पनि काहीँ विषय हुन्छ। नारायणी सङ्ग्रहालय हो यो, दरबार होइन। नारायणी सङ्ग्रहालयको गेट अगाडि चाहिँ आमसभा गर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीले आमसभा गर्दाखेरि कम्युनिस्टको पक्षमा चाहिँ जनमत निर्माण हुन्छ कि विरोधी चाहिँ हुन्छ, काम हुन्छ, यस्तो पनि विषय कहीँ उठाउने हो जुन तपाईँले नै उठाउनु भयो। यस्ता कुरा चाहिँ उठाउने पनि नगर्नुहोस् कि यो कुनै होइन। हामी त त्यो नारायणीलाई जनताको सम्पत्तिको रूपमा रूपान्तरित गर्नको निम्ति जीवन अर्पित गरेर लागेको मान्छे मध्ये म पनि तपाईँको अगाडि उभिरहेको छु, बसिरहेको छु। त्यसले गर्दा चाहिँ प्रश्न के छ भने कहाँ आमसभा गर्यो, कसरी गर्यो होइन। अब नारायण नानघाटमा
गर्दाखेरि चाहिँ नारायण नदीको किनारमा गर्यो भनेर विरोधै भएको छ होइन भन्दाखेरि विरोध गर्नेहरू होइन यसो गरे ओलीले राजा ल्याउनलाई त्यसो गरेका हुन् भन्ने जुन त्यो हिजोको आरोप थियो त्यसको उत्तर चाहिँ अहिले ओलीले दरबारसँग सम्झौता गरेको कुरा बाहिर ल्याइदिएर प्रचण्डलाई दण्डित गर्न खोज्नु भएको हो कि होइन हामीले दण्डित नेपाली जनताले गर्ने हो गरिहाल्छन् तपाईँ ढुक्क हुनुहोस् दण्डित हामीले गर्ने होइन उहाँहरूको जस्तो रिस उठेपछि छुट्याइहाल्ने खालको कुरो यसो नै गर्ने खालको कुरो चाहिँ हामीले कहिल्यै सोचे पनि छैनौँ त्यसले गर्दाखेरि चाहिँ प्रश्न के छ भने दण्ड गर्ने कुरो त जनताले गर्ने हो तर वास्तवमा स्युडो लेफ्टिजम बट राइटिजम अथवा देखावा वामपन्थी देखिने तर प्रकारान्तरले दक्षिणपन्थी शक्तिहरूलाई अगाडि बढाउने कुरो त सप्रमाण तपाईँ अब अदालतको सेटिङबाट वर्तमान संविधानको निर्माता भएको नाताले र सर्वोच्च अदालतले फल्ना मान्छेलाई यति घन्टाभित्र प्रधानमन्त्री बना भनेर लानको निम्ति चाहिँ हाम्रा बेइमानी गरेर गएका 14 जना समेतको चाहिँ कहिले बुढानले कण्ठमा 2 वर्ष धाए त्यहाँ त धाए लिखित मौखिक गरे त्यहाँबाट अदालत धाए त्यसपछि चाहिँ राष्ट्रपति कहाँ गए भन्दाखेरि त्यति गर्दा पनि त्यति गरिसकेपछि चाहिँ सेटिङमा संसद पुनर्स्थापना गर्ने कुरा सम्भव थियो पुनर्स्थापना हुने र अदालत संसदले कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरो संसदको अधिकार हो तर त्यो नगरिकन फल्ना मान्छेलाई यति घन्टाभित्र प्रधानमन्त्री बना अन्यथा भनेर धम्की दिने शब्दहरू लेखाउने काम पनि भयो भनेपछि यी सबै कुराले के बताउँछ भने प्रतिक्रियावादी शक्तिहरू यो देशको समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन महान अभियानमा हाम्रो पार्टी र हाम्रो पार्टीका अध्यक्ष अगाडि बढ्नु भएको थियो त्यो हुन दिनुहुन्न समृद्ध नेपाल भयो भने जम्मा 700 वर्ग किलोमिटर क्षेत्रफल भएको सिङ्गापुर इन्डोनेसिया र मलेसिया छिमेकी देश छन् हैन अब ती देशले केही गर्न सकेका छैन हेप्न सक्दैन किनभने समृद्ध छ $66,000 पर क्यापिटा इन्कम भएको हुनाले सक्दैन नेपाल समृद्ध भयो भने हेप्न सकिँदैन नेपाललाई सधैँ गरिब राख्नुपर्छ अनि त्यसपछि सानो चिज एउटा पुल बनाइदिन्छु एउटा बाटो बनाइदिन्छु एउटा चाहिँ हेल्थ पोस्ट बनाइदिन्छु एउटा स्कुल बनाइदिन्छु भनेपछि चाहिँ पुग्छ भनेर त सोच्ने अनि अब शक्तिहरू पनि हाम्रो छिमेकमा छन् भने त्यो शक्तिहरू यो देशको समृद्धि चाहँदैनन् र अहिले यो सरकार आइसकेपछि देख्नु भएन प्रदेशमा चाहिँ 7 जना मन्त्रीले चलाएको ठाउँमा 2-3 वर्ष चलाएको ठाउँमा चाहिँ 14 जना पुर्याइसकेका छ अनि सारा निर्माण विकासका निम्ति अगाडि बढेका कुरा यो पनि हुन्न त्यो पनि हुन्न भनेर रोक्ने काम भएको छ भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली बनाउने कुरालाई रोक्नको निम्ति चाहिँ उहाँहरू सबै लाग्नु हो भनेपछि किन लाग्नु हो त भन्दाखेरि प्रकारान्तरले यो देशमा कम्युनिस्ट आन्दोलन कमजोर होस् राष्ट्रिय स्वाभिमानीहरू कमजोर हुन् स्वाधीन राष्ट्र निर्माण गर्ने अभियान कमजोर होस् हैन समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान कमजोर होस् र त्यो कुरोको निम्ति के गर्नुपर्छ त भन्दाखेरि चाहिँ एमाले कमजोर बनाउनुपर्छ एमाले कमजोर बनाउनको निम्ति केपी ओलीमाथि हमला गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सोचेका छन् त्यसले गर्दा मैले धेरैचोटि तपाईँसँग नि भनेको छु कि जो राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता सार्वभौमिकता लोकतन्त्र र समृद्ध नेपाल सुखी नेपाली चाहना राख्छन् ती कसैले पनि एमालेको विरोध गर्नुपर्ने कारण छैन किन एमाले भनेको समर्पित कार्यकर्ताहरूको चाहिँ हैन ले निर्माण गरेको यो पार्टी हो समर्पित ढङ्गले तपाईले पनि देख्नु भएको छ कि 50 वर्षदेखि 40 वर्षदेखि निरन्तर लागिरहेका र कुनै चिज प्राप्त नगरिकन लागिरहेका नेता कार्यकर्ताहरू तपाईले आफैले जान्नु भएको छ र बुझ्नु भएको छ त्यसले गर्दा चाहिँ यो बारे मैले व्याख्या गरिरहनु पर्छ ठ्याक्कै यो कुरा भन्दै गर्दा नि अहिले पछिल्लो समय नेकपा एमाले एकातिर र गठबन्धन एकातिर उभिएर जसरी संसदमा गतिरोध देखिएको छ यसको अन्त्य गर्नका निम्ति र संसदलाई संसद जस्तो ढङ्गले सञ्चालन गर्नका निम्ति आज सर्वदलीय बैठक बोलाउन प्रचण्डजीले देउबाजीलाई भन्नुभयो देउबाजीले आज बोलाउनु भएको थियो सर्वदलीय बैठक तर नेकपा एमाले नजाने निर्णय गर्यो बैठकमै नजाने संवादै नगर्ने यस्तो स्थिति किन भयो नेकपा एमालेका लागि मेरा मित्र शेरबहादुर देउवा जो सम्मानित प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई मेरो सुझाव के छ भने तपाईले समस्या हल गर्न खोजेको हो भने पहिले चाहिँ प्रमुख प्रतिपक्ष दल भनेको संवैधानिक हैसियत हो हैन र त्यो अब प्रधानमन्त्रीले प्रमुख प्रतिपक्ष दलसँग चाहिँ बसेर कुरा गर्नु पर्यो अनि आज बैठकमा नजानुको कारण म भन्दै छु कुरा गर्नु पर्यो सभामुख एउटा निष्पक्ष पद हो सभामुख भनेको कुनै एउटा पार्टीको क्याडर्स अब म चाहिँ अरू केही थाहा छैन सभामुख भए पनि प्रचण्डले भन्या बाहेक सास पनि फेर्न सक्दिनँ भनेर मेरा मित्र चाहिँ अग्नि सापकोटाले भन्नु भएन
किन मेरा मित्र भनेको म धेरै भूमिगत कालदेखि नै जान्दछु, उहाँसँग धेरै राउन्ड त्यतिखेर नि कुराकानी गरे मान्छे भएको हुनाले 42-43 सालतिरदेखिको म जान्दछु। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू एउटा क्याडर बन्नु भएन। तपाईँ प्रचण्डजीले खल्तीबाट चिट ल्याएर दिनुहुन्छ, सूचना निकालेर चाहिँ सहजता निष्कासन गर्नुहुन्छ, तपाईँलाई थाहा छ जस्तो बार्जीहरू समेत लगायतका मान्छेहरूलाई। अनि त्यसपछि चाहिँ नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले विधिवत रूपमा पार्टी विरोधी गतिविधि गरिरहेका, पार्टीको विरुद्धमा अविश्वासको प्रस्ताव राख्न तयारी गरिरहेका मान्छेहरूलाई निष्कासनको पत्र पठाउँदाखेरि चाहिँ उहाँ जबसम्म होइन पार्टी अर्को पार्टी दर्ता हुँदैन तबसम्म चाहिँ चुप लाएर बस्नु सभामुख। त्यसले गर्दा सभामुखले पनि सर्वदलीय बैठकमा इत्यादि होइन, नेकपा एमालेसँग वार्ता गर्नु पर्यो सभामुखले पनि। उहाँले त्यो गरेको अपराधको बारेमा क्षमा माग्ने हो कि अथवा चाहिँ सूचना टाँस्ने हो कि त्यो गर्नु पर्यो। किनभने संसदमा तपाईँ सोझै जान पाउनुहुन्छ र? तपाईँ नागरिक हो नि, त्यो देशको उत्तिकै हैसियतवाला हो नि, तपाईँ प्रतिनिधि नभइकन त जान पाउनुहुन्न नि त। भने निष्कासित भएका मान्छेहरू त्यो संसदमा छन्। अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ अब नेकपा एमाले मान्यता दिन सक्दैन। एक अर्को कुरा भनेको चाहिँ होइन, मैले भनिहालेँ कुनै कुराकानी भएको छैन। सर्वदलीय माधव नेपाल समेत भएको, माधव नेपाल एमालेले निष्कासन गरेको मान्छे हो होइन। त्यसले गर्दा उहाँलाई डाकेर अनि सर्वदलीय बैठक डाक्ने, पहिलो नम्बरमा प्रधानमन्त्री मेरा मित्र शेरबहादुर देउवाले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग वार्ता गर्नु पर्यो, सघन ढङ्गले वार्ता गर्नु पर्यो, सभामुखले 1-to-1 वार्ता गर्नु पर्यो हो। अनि त्यसपछि चाहिँ उहाँहरूका दुवैतर्फको कुरा सुनिसकेपछि एउटा निष्कर्षमा पुग्न सक्छ। यो भनेको त देखाउनको निम्ति बोलाएको, किनभने थाहा छ शेरबहादुरजी यतिको टाठो 5औं पटक प्रधानमन्त्री भएको मान्छेलाई यस्तो अवस्थामा नेकपा एमाले आउँछ कि आउँदैन भन्ने थाहा छैन र? थाहा छ नि त। किनभने उहाँले चाहिँ अब माधवकै बलले एमाले माथि लात हानेर उहाँलाई प्रधानमन्त्री बनाइदिनु भएको छ होइन। त्यो गुण छोड्न पनि सक्नुभएको छैन, तथ्य कुरालाई ग्रहण गर्न सक्नुभएको छैन। त्यसले गर्दा शेरबहादुरजीलाई तपाईँको मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु कि तपाईँले समस्या साँच्चै हल गर्न खोजेको हो भने 1-to-1 चाहिँ नेकपा एमालेसँग वार्ता गर्नुहोस्। सभामुखले पनि समस्या हाउस चलाउन खोजेको हो भने एमालेसँग चाहिँ कुराकानी गर्नुहोस्, या त तपाईँ राजीनामा दिनुहोस् या त तपाईँले चाहिँ सूचना टाँस्नुहोस्। ढिलबानी केही बिग्रिएको छैन, टाँस्नुहोस् होइन, र समस्या हल गर्ने उपाय खोज्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ लाजा मर्दो राति 12 बजेसम्म संसद चलिरहेको छ, संसद 12 बजेबाट हट्छ, भोलिपल्ट अध्यादेश आउँछ। अध्यादेश आएर चाहिँ वर्तमान संविधानको निर्माता भएको नाताले कुनै पनि पार्टी विभाजनको निम्ति 40% चाहिँ अब सांसद र 40% केन्द्रीय सदस्य हुनुपर्छ। त्यसलाई एकैचोटि चाहिँ मेरा मित्र शेरबहादुर देउवाजीले चाहिँ माधव सर तपाईँको कति 20% त पुग्छ नि एकापट्टिको भनेपछि पुग्छ भनेपछि चाहिँ एकापट्टिको मात्रै भए हुने, संसद भए पनि केन्द्रीय कमिटी भने 20% भए हुन्छ भनेर उहाँले पार्टी फुटाउने तयार गर्नुभयो। पार्टी विधिवत रूपमा अब विभाजन गर्न भनेर उहाँहरू लाग्नुभयो। उहाँहरूले सोचाइ त धेरै थियो होला होइन, तर चाहिँ खतरा खुत्रु केही साथीहरू जानुभयो, अब त्यो भयो। अनि त्यसपछि चाहिँ अब फेरि त्यो अध्यादेश चाहिँ एमाले फुटाउने अभियान सफल भएपछि, फुटाउन त के भन्नु चोइट्याउन सफल भएपछि उहाँहरूले चाहिँ त्यो अध्यादेश पनि फिर्ता लिइसक्नुभयो। यो नाटक नेपाली जनताले बुझेका छैनन्। मेची महाकाली तराई हिमाल स्वदेश प्रवासमा रहेका नेपाल आमाका सन्तान जो चाहिँ स्वच्छ पवित्र भावना भएका मान्छेहरू छन्, न्याय बुझ्ने छन्, उहाँहरूले बुझ्नु भएको छैन। किनभने एउटा पार्टी फुटाउनुको निम्ति यति ठुलो षड्यन्त्र चाहिँ 5वटा पार्टी भनिएका मान्छेहरू मिलेर गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ ल थपक्कन समाचारबाट चाहिँ यति बजे बैठक छ भनेर हल्ला गरेर अनि त्यसपछि चाहिँ एमाले जस्तो पार्टी यो देशको मूल पार्टी हो, आधारभूत तहका यो देशका 6743 वडा 753 पालिकामा हैसियत सबभन्दा मूल हैसियत राख्ने र सिङ्गै राष्ट्रको सङ्घीय संसदमा चाहिँ मूल हैसियत राख्ने पार्टीलाई उहाँहरूको टाकान टुकुन टालाटोली गाँसेर केही बनाउनु भयो होला। अहिले 165 जना हामीसँग छौँ भनेर शेरबहादुरजी भनिराख्नु भएको छ। त्यसले गर्दा त्यस्तो गर्नु भएन। त्यसले गर्दाखेरि चाहिँ यो एउटा शेरबहादुरजी मेरा मित्रले होइन करेक्सन गर्नै पर्ने। भनेपछि आजको सर्वदलीय बैठकको कुनै औचित्य छैन तपाईँहरूका लागि? कुनै औचित्य भने समाधान गर्ने उद्देश्यै छैन। त्यसमा समाधान गर्ने उद्देश्य भए त त्योभन्दा पहिले होइन 1-to-1 चाहिँ प्रधानमन्त्रीले प्रमुख प्रतिपक्ष दलको नेतासँग बसेर कुरा गर्नुपर्छ, समाधानको उपाय खोज्नुपर्छ। संसदको विषय हो भने सभामुख र चाहिँ अनि प्रधानमन्त्री, किनभने
दलको के अरे संसदको नेता त प्रधानमन्त्री पनि हो नि त होइन संसदले छान्ने हो नि प्रधानमन्त्रीलाई अहिले चाहिँ अब अदालतले बनाएको भए तापनि होइन उहाँलाई त त्यो संसदको मतलब किन छैन भने उहाँ त अब चाहिँ जनादेशबाट त प्रधानमन्त्री बन्नु भएको छैन होइन परमादेशबाट बन्नु भएको छ परमादेशबाट बन्या हुनाले उहाँले त्यो संसदको कुरा गर्नुपर्छ भन्ने पनि नठान्नु भयो होला प्रमुख दल भन्या पनि बिर्सनु भएको होला तर मेरा पुराना मित्र चाहिँ शेरबहादुर देउवाजीलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँ समस्या हल गर्न पर्छ हल गर्न चाहनु भएको हो भने र चाहिँ प्रमुख दलका नेता आदरणीय नेकपा एमालेका अध्यक्षसँग चाहिँ तपाईँ कुराकानी गर्नुहोस् भनेपछि आजको पनि गठबन्धनले आयोजना गरेको सर्वदलीय बैठक बहिष्कार गरिदिएर तपाईँहरूले संसद चल्न नदिने भन्ने कुरै भन्नु परेन यो कुनै औचित्यहीन बैठक हो कुनै समाधान निस्कने बैठक गरी बोलाएकै होइन बोलाउने भनेको जनतालाई तपाईँहरू सबै चाहिँ मिडियाका साथीहरूलाई अलमल बनाउनुको निम्ति डाकिया हो यो समस्या हल गर्ने उद्देश्यले डाकिया भए त्यस्तो हुन्छ र अब फेरि बैठक बोलाउनु भएको छ यो बैठक चल्दैन फेरि पनि एमालेले फेरि बैठक अवरोध गर्छ अब होइन तपाईँ भन्नुहोस् न गैर सांसद मिल्ने हो भने तपाईँ पनि गएर बस्नु संसदभित्र गैर सांसद संसदभित्र पस्न मिल्ने हो भने संसद हुन मन लागेको जति सबै जाँदा भयो तपाईँ पनि गए भयो जो गए नि भयो होइन साँच्चै संसद ढङ्गले संसद चलाउने हो भने जुन पार्टीले निष्कासन गरिसकेका छ निष्कासन गरेका 14 जनालाई उहाँहरूले हाउसमा डाक्नु भएन मुख्य एमालेको अहिलेको असन्तुष्टि मूल कुरो हो नि त तपाईँ भन्नुहोस् न तपाईँ लाजा मर्दो एमालेलाई चोइट्याउनुको निम्ति भनेर चाहिँ अध्यादेश ल्याउने अनि त्यसपछि चाहिँ सभामुख र जनादेश होइन परमादेशबाट बनेका प्रधानमन्त्री लगायतका मान्छेहरू मिलेर एमाले चोइट्याउने काम सकेपछि त्यो अध्यादेश फिर्ता पनि गर्ने अनि त्यसपछि चाहिँ जनरल नागरिक भइसकेका मान्छेलाई सांसद भनेर भित्र हुल्ने अनि त्यसपछि चाहिँ संसदलाई खेलाउन बनाउनु भएन नि त ठ्याक्कै बडालजी यो भनेको वर्तमान संविधानको स्पिड भावना विपरीतको क्रियाकलापमा कार्यपालिका व्यवस्थापिका र न्यायपालिका तिनटै लागिरहेछन् र यो संविधानलाई र हामीले 7 दशकदेखि लडाइँ लडेर 50 वर्ष त मै लडाइँ लडेको छु होइन यस्तो यो अवस्थालाई तोड्नको निम्ति चाहिँ अहिले संसदका सभामुख होइन अनि त्यसपछि ती 5 जना न्यायाधीशजीहरू र अब कथित 5 दलीय गठबन्धन चाहिँ वर्तमान संविधानलाई ध्वस्त बनाउन जनताले प्राप्त गरेका अधिकार कमजोर बनाउन र यसलाई निस्तेज बनाउनको निम्ति योजनाबद्ध रूपले लाग्नुभएको देखिन्छ यदि नलाग्नु भएको हो भने समस्याको समाधान चुड्कीमा समाधान हुनेछ सभामुखले चाहिँ सूचना टाँसिदिनु पर्यो होइन सरी भन्नु पर्यो प्रधानमन्त्रीले चाहिँ अब यो के अरे जनादेशले प्रधानमन्त्री नबनेको भए तापनि उहाँले पनि प्रमुख दलसँग सल्लाह गरेर चाहिँ एउटा निष्कर्ष निकाल्ने उपाय खोज्नु पर्यो जे जति त्रुटि भएका थिए त्यसलाई चाहिँ त्रुटिका सबै श्रृङ्खलालाई सच्याउनुको निम्ति लाग्नु पर्यो र यो कुरो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तिनको नेपाली जनतालाई म निवेदन गर्न चाहन्छु कि नेकपा एमाले माथि जुन षड्यन्त्र भएको छ राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता सार्वभौमिकता लोकतन्त्र र समृद्ध नेपाल सुखी नेपाली बनाउने समाजवादतर्फको यात्रालाई सबल बनाउने अभियानमा लागे बापत एमाले माथि जुन षड्यन्त्र भएको छ यसमा चाहिँ आम जनताले न्याय दिनुपर्छ नेपाल जनताको यो एउटा आजको सर्वदलीय बैठकको नेकपा एमालेको अनुपस्थितिको विषयमा मैले यो कुरा राखेँ थोरै अर्को विषय पनि जोडौँ आजको बैठक विशेष गरी एमसीसीसँग पनि सम्बन्धित छ भन्ने चर्चा पनि उठेको थियो यहाँ एमसीसीको पनि छलफल गर्ने किनभने प्रचण्ड आम दलीय सहमति जुटाएर एमसीसी पास गर्नुपर्छ भनिराख्नु भएको छ अब यसमा नेकपा एमालेको एमसीसी बारे ठोस धारणा आएन विरोधाभासपूर्ण कुरा एमाले गरिराखेको छ किन र एमसीसी बारे तपाईँ के भन्नुहुन्छ एमालेको आधिकारिक एमाले जे बोले पनि तपाईँहरूलाई विरोधाभास जस्तो लाग्छ एमाले जतिसुकै सत्य बाटोमा हिँडे पनि सत्य होइन कि जस्तो लाग्छ यो सत्य बताइदिनुस् न सत्य खुलासा गरिदिनुस् त तपाईलाई लाग्न पाउँछ किनभने हामीले तपाईहरूलाई मनमा लागेको र बोल्न पाउने गरी चाहिँ 50 वर्षको स्वर्णिम जीवन अर्पेर दलीय व्यवस्था लोकतन्त्र ल्याइदिएको छ त्यसमा तपाईहरूले त्यो फुल्ली प्रयोग गर्नुहोस् मलाई केही भन्नु छैन हैन तर प्रश्न के छ भने केपी ओलीको नेतृत्वको सरकारलाई अविश्वास प्रस्ताव पहिलेको सरकारलाई अविश्वास प्रस्ताव ल्याएर ढालेपछि संयुक्त सरकार वर्तमान शेरबहादुरजी र प्रचण्डजीको संयुक्त सरकार थियो त्यसले हस्ताक्षर गरेको र हस्ताक्षरकर्ता वर्तमान सरकारको प्रवक्ता हुनुहुन्छ ज्ञानबहादुर कार्कीजी परराष्ट्र मन्त्री चाहिँ हैन कृष्णबहादुर महरा हुनुहुन्छ उहाँहरूले सम्झौता गर्नुभयो
अहिले उहाँहरू नै सरकारमा हुनुहुन्छ त उहाँहरूको चाहिँ के हो त उहाँहरूको भनाइअनुसार 165 जना हामीसँग छन् भनेको छ बहुमतको लागि जम्मा 138 चाहिन्छ होइन 114 जनालाई नगन्ने हो भने पनि बहुमत उहाँहरूको छ उहाँहरूको के छ आउनु पर्यो नि त नेकपा एमाले उहाँहरूको वर्तमान सरकारको होइन किनभने त्यो प्रस्तावलाई त सरकारले हो र सरकारको औपचारिक धारणा आएको 10 देखि 20 मिनटभित्र चाहिँ नेकपा एमाले आफ्नो धारणा दिन्छ त्यसले गर्दा धारणा दिएन भनेर चाहिँ ए बाबा यो परमादेशको सरकारले चाहिँ को बारेमा कसैले प्रश्न नउठाउने होइन परमादेशको सरकार त शेरबहादुरजी जस्ताको तस्तै पास हुनुपर्छ भन्दै हुनुहुन्छ प्रचण्डजी पास गर्नुपर्छ भन्दै हुनुहुन्छ सुन्नुस् न अब उहाँको स्पष्ट चाहिँ पास गर्नुपर्छ भन्ने शेरबहादुरजीलाई प्रधानमन्त्री बनाएको कसले केपी ओलीले बनायो होइन नि त बनाएको प्रचण्डजी माधवजी लगायत जी मोहन विक्रमजी होइन आफूलाई खुब क्रान्तिकारी भनिने व्यक्तित्वहरू उहाँहरूले बनाएको सरकार हो त्यस हुनाले उहाँहरूको साझा धारणा जति बेला आउँछ त्यसपछि हाम्रो धारणा क्लियर हुन्छ एउटा कुरो चाहिँ म भन्छु नेकपा एमाले राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता सार्वभौमिकता लोकतन्त्र र यो देशको सार्वभौमिकतामाथि आँच आउने कुनै पनि काम हुन दिनु हुँदैन र पञ्चशीलका 5 सिद्धान्तलाई दायाँ बायाँ गर्नु हुँदैन भन्ने कुरामा एमाले चट्टान जस्तै अडिग छ यसबारेमा तपाईँहरू ढुक्क भए हुन्छ जहाँसम्म होइन अब सरकारको तर्फबाट 5 दलीय भनेर भन्ने गरेका छ होइन दल माने पनि नमाने पनि त ती गठबन्धनले साझा धारणा बनाएर आओस् त्यसपछि हामी निर्णय गर्छौँ त्यो एउटा निर्णय गर्ने कुरा एउटा भयो त्यस पछाडि तर एमसीसी बारे एमाले गरेको अध्ययन चाहिँ के हो बताउनुहोस् न होइन अब निर्णय गर्नु परेन तपाईले गरेको अध्ययन बताइदिनुहोस् त किनभने यो स्थानीय कानुनभन्दा माथि हुनेछ भनेर एमसीसीको बुदामा लेखिएको छ अब यो विद्युत प्रसारण लाइन गोरखपुर लगिनेछ भन्ने अर्को कुरा छ यो गर्न भारतको अनुमति चाहिनेछ भन्ने त्यो बुदामा उल्लेख गरिएको छ अब तपाईले भने जस्तो चट्टानै अडान नेकपा एमाले राख्छ भने यो राष्ट्रको अहितमा छ भनेर बुद्धिजीवीहरू भनिरहेका छन् सुन्नुस् न अब भन्नुस् न यो क्लियर भन्नलाई के अप्ठ्यारो भएको एमालेलाई मलाई केही अप्ठ्यारो भएको छैन तपाईलाई अप्ठ्यारो भएको छ तपाईलाई समस्या परेको छ तपाईको केही उद्देश्य होला म त्यसमा जान चाहन्न गोरखपुर सुगौली सन्धिभन्दा पहिले त नेपालको थियो होला अहिले नेपालको छैन थाहा छ तपाईलाई थाहा छ राम्रो भएको पर्छ त 1950 सन्धिपछि बिजुलीको लाइन लाँदाखेरि भनेको चाहिँ अर्को देशमा लाइन लाँदाखेरि अर्को देशमा कुरा गर्नु पर्दैन भन्ने कुरो चाहिँ संसारको कुनै देशमा सुन्नु भएको छ हैन गोरखपुरै लानु पर्दैन किन भन्ने सुन्नुस् न कुनै देशको सुन्नु भएको छ छैन त्यसले गर्दा चाहिँ जहाँसुकै लगे पनि प्रश्न के छ भने नेपालको एउटा महत्त्वपूर्ण क्षेत्र भनेको विद्युत हो विद्युत चाहिँ भनेको चाहिँ कुलोबाट जाँदैन विद्युत लाइनबाट मात्रै जान्छ हामी बङ्गलादेशलाई विद्युत बेच्न चाहन्छौँ चाइनालाई बेच्न चाहन्छौँ इन्डियालाई बेच्न चाहन्छौँ र विद्युत चाहिँ केवल उत्पादन मात्रै गरेर हुँदैन ट्रान्समिसन लाइन चाहिन्छ यो बारेमा तपाईहरु प्रश्न हुनु चाहिन्छ तर ट्रान्समिसन लाइन चाहिन्छ भन्ने बहानामा नेपालको चाहिँ संविधानको पानी पछि 308 धारा 9 अनुसूचीमा हस्ताक्षरकर्ताको नाताले हाम्रो संविधानले हाम्रो सार्वभौमिकतामाथि आँच आउने कुनै शब्द कुनै छन् भने ती कुरो पर्न हुँदैन भन्ने कुरामा जग जाहेर त्यो संविधान क्लियर छ यसमा दायाँ बायाँ छैन र यो देशको राष्ट्रियताको सवालमा यो देशको कुनै पनि पार्टी भन्दा नेकपा एमाले अग्रणी छ तर राष्ट्रिय स्वाधीनताको गफ गर्ने तर राष्ट्र विरोधी गतिविधिमा लाग्ने नेपालको विकास कुनै पनि हुन नदिने कुनै पनि पाइलो बाटो बनाउन नदिने अब रेलवे बनाउन नदिने बिजुली बनाउन नदिने अर्को के बनाउन नदिने अभियानमा एक थरी को लागेका छन् भनेपछि चाहिँ तपाईलाई याद छ कालीगण्डकी आयोजना बन्दाखेरि तथाकथित नागरिक समाजका ठुलै टोली को जेलमा छन् क्यारे अहिले ती मान्छेले चाहिँ त्यो बनाउन नदिने भनेर त्यहाँ गएका थिए हैन मैले भनेको थिएँ त्यहाँ चाहिँ स्याङ्जादेखि लिएर त्यहाँ माथिका साथीहरूलाई जो यो आयोजना रोक्न आउँछ त्यसलाई घाँस खुवाएर पठाइदिनुहोस् अपर तामाकोसी बनाउनु पर्छ भनेर चाहिँ लडाईँ लड्ने र त्यहाँका सबै पार्टीका मान्छेलाई जुटाएर भेला गराएर त्यहाँका विद्युत विज्ञहरूलाई अगाडि बढाएर नेपाल आफैले बनाउनु पर्छ भनेर अभियान चलाउने मान्छे मध्ये होइन यो डम्बरनारायण श्रेष्ठलाई थाहा छ अहिलेको कुलमानजी पनि पहिले त्यो चिलिमेमा हुनुहुन्थ्यो उहाँलाई पनि थाहा छ राम्रैसँग र हामीले चलायौँ र नेपालले बनाउनु सक्दैन भन्दा ती अहिले महान कुरा गर्ने अर्थशास्त्रीहरू चाहिँ नेपालको हैसियतै छैन क्षमता छैन भने
मैले सञ्चय कोषमा भएको पैसा आर्मीको सञ्चय कोषको अरूको प्रयोग गर्नुहोस्, ब्याङ्कको प्रयोग गर्नुहोस् र नेपालले बनाउनुपर्छ भनेर 456 मेगावाट बन्यो। त्यो बनाउनु नदिनको निम्ति ठुलो षड्यन्त्र भएको थियो। तपाईँलाई याद बिर्सिनु भयो। अहिले हाम्रा मिडिया साथीहरू पनि 6 महिना मात्रै सम्झाउनु। अहिले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष विश्वनाथ पौडेल भन्ने मान्छे त्यसै भनिरहेको छन् नेपालको हैसियतै छैन। अनि त्यसपछि चाहिँ त्यसले गर्दाखेरि चाहिँ कसले के भनेको छ म व्यक्तिगत तर्फ जान्न। मैले भनेको व्यक्तिको तर्फ जान्न। म भन्छु यो देशको संविधानले दिएको आधिकारिक भनेको चाहिँ व्यवस्थापिकाको प्रमुख सभामुख, कार्यपालिका प्रमुख शेरबारजी हैन, न्यायपालिका प्रमुख, उहाँहरू तीनटैको गठजोडले यो सबै समस्याहरू सिर्जना भएको छ र त्योबाट मुक्त हुनुको निम्ति अब हुने निर्वाचनमा 6743 वडामा 753 पालिकामा र सबै क्षेत्रमा एमालेको बहुमत ल्याउने गरी आधार निर्माण गर्न 3 करोड नेपाली जनतालाई निवेदन गर्छु। किन समृद्ध नेपाल सुखी नेपाली बनाउने र राष्ट्रिय स्वाधीनतालाई माथि उठाउनुको निम्ति एमाले अगाडि बढ्नुपर्छ। त्यो एउटा कुरा हो, बढ्नुपर्छ। एमाले बढिराखेकै छ, लडिराख्नु भएको छ, आफ्नो कुरा गरिराख्नु भएको छ, अरू पनि गरिराखेका छन्। सबैका महाधिवेशन सकिए, रिजल्ट आइराखेका छन्, कतिको मतगणना भइराखेको छ, कतिको हुनेवाला छ 11-12 गतेदेखि। महाधिवेशन त रमाइलो एउटा कुरा छ, मसिनले भोटिङ गर्दाखेरि चाहिँ सर्वनाश हुन्छ भन्ने मान्छेको राज्य छ त्यो देशमा। यो पनि लाजा मर्दो, यो भन्दा लाजा मर्दो के हुन्छ यो देखिएको छ। एउटा परिदृश्य हो त्यो पनि। तर म अलिकति तपाईको एमालेकै घरभित्र म अलिकति केही जिज्ञासा राख्न चाहन्छु। पदाधिकारीहरूलाई जिम्मेवारी बाँडफाँड गर्ने कुरा, पार्टी सदस्यहरूलाई जिम्मेवारी दिने कुरामा भीम रावललाई जुन भाग परेको छ, उहाँ त असन्तुष्टि हुनुहुन्छ। आफ्ना भागमा मलाई नसोधिकन यत्रो किन दिएको भन्दै हुनुहुन्छ उहाँ। यो भीम रावलजीको असन्तुष्टि के हो र यो पद बाँडफाँड गर्ने सन्दर्भमा नेकपा एमाले प्रयोग गरेको विज्ञान के हो बताउनुहोस् त। पहिलो नम्बरमा त मेरा मित्र भीम रावलजीलाई सम्मानित अध्यक्षले तपाईँ उपाध्यक्षको तहमा रहनुहोस् भनेर चाहिँ महाधिवेशन हलमा देशभरिका चाहिँ सबै प्रतिनिधिहरूको बिचमा प्रस्ताव राख्नुभयो। म चाहिँ अध्यक्ष बाहेकमा उठ्दिनँ भन्नुभयो। उहाँ अध्यक्षमा चुनाव लड्नुभयो। महाधिवेशन प्रतिनिधिहरूले उहाँलाई अहिले बेला भएको छैन भने होइन, अध्यक्ष केपी ओलीलाई कन्टिन्यू गर्नुपर्छ भन्ने फैसला भयो होइन, भोटिङ भएरै भयो होइन, त्यो अगाडि बढ्यो। अनि त्यसपछि केन्द्रीय कमिटीमा रहने व्यवस्था थियो, किनभने पदाधिकारमा नहुँदा पनि केन्द्रीय कमिटी रहने व्यवस्था छ नि त, हाम्रो अलि पहिलेदेखि 8औँदेखि नै छ र त्यो भयो। त्यसमा म रहन्न भन्नुभयो। नरहेपछि चाहिँ हामीले सक्ने कुरा के हो भने सल्लाहकार परिषदको सदस्य बन्नको निम्ति विगतमा जस्तो चाहिँ धेरै मान्छेहरू 8औँमा केन्द्रीय कमिटीमा उठ्नु भएको, पार्टी काम निरन्तर गरिरहेको कैयौँ मान्छेहरू सल्लाहकारमा हुनुहुन्थ्यो। 9औँमा केन्द्रीय कमिटीमा आउनुभयो। 9औँमा कैयौँ कमिटीहरू त्यो केन्द्रीय कमिटीमा आउन सक्नु भएन, उहाँहरू सल्लाहकारमा रहनुभयो। त्यसपछि चाहिँ अहिले थाई समितिमा विभिन्न ठाउँमा जस्तो राजेन्द्र चाहिँ गौतम तपाईँ चिनिहाल्नुहुन्छ, म मिडिया क्षेत्रको पनि भएको हुनाले उहाँ सल्लाहकार परिषदको अध्यक्षमा उहाँ सचिव हुनुहुन्थ्यो, उहाँ अहिले थाई समिति हुनुहुन्छ। भन्दाखेरि प्रश्न के छ भने सल्लाहकार परिषद भनेको चाहिँ सम्मानित ठाउँ हो र त्यो कुनै अब त्यो चाहिँ मलाई आदि इत्यादि भनेर कसैले बुझ्नु पर्दैन। उहाँले बसेर काम गर्दा हुन्छ होइन। अब त्यो उहाँलाई भन्नु दिनु न, मैले भनिहाल्छु, तपाईँको प्रश्नको पनि जवाफ दिइहाल्छु, तपाईँ ढुक्कै हुनुहोस् न। त्यसले गर्दा उहाँ पार्टीले जिम्मा दिएको छ, सल्लाहकार परिषदमा रहने कुरो गरेको छ, रहनुहुन्छ, त्यही अनुसारले काम गर्नुहोस्। तर लोकतन्त्र हामीले ल्याएका छौँ, लडाइँ ल्याएका छौँ, धेरै मिहिनेत ल्याएका छौँ। लोकतन्त्रमा म पार्टीमा काम गर्दिनँ, सदस्य म रहन्न भन्न पाइन्छ। सदस्य भइसकेपछि चाहिँ दिएको जिम्मेवारी पालना गर्नुपर्छ। हरेक पार्टी सदस्य 8000 होइन 8500 चाहन्छन् जुन सङ्गठित सदस्य हुनुहुन्छ, उहाँहरू एउटा अधिकार पार्टीलाई जिम्मा दिनुभएको छ। हरेक पार्टी सदस्यले भनेको एउटा अधिकार चाहिँ उहाँको मलाई जे मन लाग्यो त्यो गर्छु भन्ने हो भने पार्टी सदस्यताबाट बिदा हुनुपर्छ। पार्टी सदस्य रहन्जेल हरेकले जिम्मा दिएको काम चित्त बुझे पनि नबुझे पनि इमान्दारीपूर्वक गर्नुपर्छ र आम कार्यकर्ताको विश्वास जितेर भोलि प्रमुख पदमा पनि पुग्न सकिन्छ। थुप्रै नेताहरू त्यो हुनुभएको छ। त्यसले गर्दा चाहिँ भीम रावलजीलाई मेरो तपाईँको मिडिया मार्फत यति नै सल्लाह छ, उहाँ चाहिँ नेकपा एमालेको होइन दिएको जिम्मेवारी बोक्ने, अत्यन्त लोकप्रिय ढङ्गले काम गर्ने
भविष्य नराम्रो छैन। होइन अब म चाहिँ कुनै पनि जिम्मा बोक्दिनँ भन्नुभयो भने हाम्रो चाहिँ सङ्गठित सदस्यले एउटा न एउटा जिम्मा बोक्नै पर्ने बाध्यात्मक अवस्था छ र त्यसपछि के हुन्छ मैले भनिदिनु परेन। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो समय विकास भइराखेको राजनीतिक घटनाक्रम र यसमा नेकपा एमाले खेलिराखेको भूमिका, आजको सर्वदलीय बैठकलाई बहिष्कार गर्नुपर्ने नेकपा एमालेको बाध्यता र एमसिसी बारे नेकपा एमालेको दृष्टिकोण र पदाधिकारी र पार्टीका जिम्मेवारीहरू बाँडफाँडका सन्दर्भमा उत्पन्न भएका विषय र भीम रावलजीको असन्तुष्टि के हो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गर्ने कोसिस गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै बडालजी अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। ज्योतिजी, तपाईँलाई, तपाईँको मिडियालाई, मिडिया परिवारलाई, सबैलाई तिनको नेपाली जनता र नेकपा एमालेको सम्पूर्ण चाहिँ तहका कमरेडहरूको तर्फबाट, समर्थक शुभेच्छुको तर्फबाट हार्दिक धन्यवाद छ। हस्, शुभकामना छ।